जा रहे, फंसा ही जा रहे यार फसाई लोग। जा, कोई तुम्हें फसा नहीं रहा है एलियस उसके। अर्को केटीसँग बोलेपछि एलिजालाई यस्तो के भयो जसको चर्चा भने अहिलेको समयमा सामाजिक सञ्जालमा निकै भइरहेको छ। अहिलेको समयमा सामाजिक सञ्जालमा भने यो भिडियोले निकै चर्चा पाइरहेको छ, जसमा भने आयुष र एलिजाको झगडा भएको रूपमा हामीले देख्न पाएका थियौँ, जसलाई देखेर भने अहिलेको समयमा फ्यानहरू पनि चकित भएका छन् र फ्यानहरू पनि सोच्न बाध्य भएका छन् कि आखिर यस्तो किन भयो भनेर। र आयुष र एलिजाको यो भिडियोले भने सामाजिक सञ्जालमा अहिलेको समयमा भने निकै चर्चा पाइरहेको छ। अहिलेको समयमा भने आयुष पनि दुवैमा रहेका छन् र एलिजा पनि दुवैमा रहेकी छिन् र आयुषले दुवैमा नै बिजनेस सुरु गर्ने चक्करमा रहेका छन् र उनले एउटा सानो बिजनेस सुरु पनि गरिसकेका छन् र अहिलेको समयमा भने एउटा यस्तो भिडियो सामाजिक सञ्जालमा भाइरल गइरहेको छ जसको चर्चा भने निकै भइरहेको छ। तपाईँहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। हिजो मेरो साजिस यार मुझे फसाई जा रहे यार लोग। कोई तुम्हें फंसा नहीं रहा है उसके साथ, तो बड़ा खुशी खुशी तुम गेम खेले थे, अब देखो मेरे साथ गेम खेलने के बाद तो मुंह देखो कैसा चूजे जैसा बना लिया है। हाँ तो खेलो ना यार, मैंने याल्ला अगर ये फ्लर्टिंग कर रहा था तो उसको आज मोशन हो, ठीक है, और अगर इससे नहीं किया है तो उसको ना हो। अब देखते तुम्हें मोशन होते हैं कि नहीं। तुमने की यारी फ्लर्टिंग? क्या हो गया आज, क्या खाया था मैंने? फ्लर्टिंग खाई थी, फ्लर्टिंग और उस मेबी का चुप्पा। अब तुम रात में खाओगे मेरा डंडा। रुको उसके बाद तुम देखो नौ मैंने तुम्हारा मैंने सब तुम। अरे पागल, मजा कर रहा हूँ पागल। आप हम अब तुम्हारे में याद आता खाते। अरे याद आता खाते बोला, पर इसकी याद तो पहले से नहीं है। किसने खाया याद आता? उसके साथ तुमने नहीं खिलाया था। अब नहीं?